अवस्थामा परिसकेको छ। कतिजनाको गजल कविताहरू देख्यौँ, भक्कानेर रुन मन लाग्छ, फेरि आँसु कसैले देखेर कमजोर पो भन्ने हुन् कि जस्तो पनि लाग्छ। नबिर्स्यौँ, भिकुटीले पनि जब तिब्बतको राजाले हाम्रो नेपाललाई बारम्बार आक्रमण गर्न खोज्दाखेरि भिकुटीको राम्रो एकदम सुन्दर तस्बिर बनाउने पाटनका हाम्रो नेवार समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रो चित्र कोर्नु भएर तिब्बतका राजालाई देखाउनु भएछ। नेपालकी अत्यन्त सुन्दरी रानी यति राम्री अप्सरा जस्ती भनेर यति राम्रो चित्र बनाउनु भएछ। हेर्नुहोस् है, नेपालको कूटनीति कहाँ थियो भन्ने कुरा उहाँ मोहित हुनुभयो। त्यसपछि तिब्बतको राजाले भिकुटीलाई विवाह गर्नुभयो र विवाह भएकोले गर्दाखेरि राम्रो दैत्य सम्बन्ध पनि रहन गयो। उहाँले कुर्बान दिनुभएको थियो। नेपालीहरूले आफ्नी चेलीलाई तिब्बतको राजासँग विवाह गरेर पठाउँदाखेरि कूटनीति सम्बन्ध राम्रो भएको थियो। त्यो एउटा नेपाली चेलीको योगदान थियो र नेपालकी चेली, नेपालकी आमा सीताको हेर्नु भारतसँगको रामसँगको विवाहको सम्बन्ध त्यो कूटनीतिक सम्बन्ध थियो। आफ्नो देशलाई बचाउनको निमित्त कसैको कुनै राष्ट्रले कुनै पनि देशले हाम्रो देशलाई चाहिँ आक्रमण नगरोस्, राम्रो सम्बन्ध रहिरहोस् भन्नको निमित्त हाम्रो नेपाली चेलीहरूको ठुलो योगदान रहेको छ। त्यसैले आफूले कहिले पनि कमजोर नठान्नुस् भनेर हाम्रा नेपाली दिदीबहिनीहरूलाई, आमा चेलीहरूलाई म भन्न चाहन्छु, हामी कमजोर छैनौँ। अझ पनि घरमा गुम्सेर बस्नु भएको छ। अझ पनि मलाई कतिले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, मेरो दाइजोको लागि मलाई यस्तो भइरहेछ, अलि धन्याते परिवारमा छु, बोल्न गाह्रो छ, बोलिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। तर म सबैजनालाई भन्न चाहन्छु, अगाडि आउनुहोस्। र आज हाम्रो मन्तव्य नभएको कारणले गर्दा सानो एउटा केही शब्दहरू म तपाईँलाई भन्न गइरहेकी छु। यो रचना चाहिँ मेरो होइन, हाम्रो पुस्ताले त सायद चिन्दैनन् होला, तर पनि जति पनि हाम्रा पुर्खाको पुस्ताहरूले एकदमै चिन्नुहुन्छ। नेपाल जान्नको लागि, नेपाल बुझ्नको लागि एकमात्र व्यक्ति राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई बुझ्नुपर्छ भन्ने सन्देश जताततै छ, तर हामीले त्यसलाई बुझ पचाएका छौँ। उहाँकै लेख मैले सानो भन्न गइरहेको छु। बनाउन पाइन्छ तर बिगार्न भने पाइन्न, उकास्न पाइन्छ गाड्न पाइन्न, जिलाउन पाइन्छ मार्न पाइन्न, उतार्न पाइन्छ डुबाउन पाइन्न, देशको रक्षक हुन पाइन्छ भक्षक र तक्षक हुन पाइन्न, बढाउन पाइन्छ घटाउन पाइन्न, पुर्खालाई स्वर्ग लान पाइन्छ नर्कमा धकेल्न पाइन्न। देश यस्तो अवस्थामा परिसकेको छ। कतिजनाको गजल कविताहरू देख्यौँ, भक्कानेर रुन मन लाग्छ, फेरि आँसु कसैले देखेर कमजोर पो भन्ने हुन् कि जस्तो पनि लाग्छ। त्यसैले भयो, देशको कथा व्यथालाई आफ्नै घरको ढोका बन्द गरेर भक्कान फुटेर रुने गरौँ, बरु चिन्ता होइन चिन्तन गरेर सोच्ने गरौँ अब जस्तो लाग्छ मलाई चाहिँ। र कुनै पनि देशको सार्वभौम सम्पन्न सत्तालाई चाहिँ कुनै पनि राष्ट्रले जो विदेशीको गुलाम भइसकेका छन् उनीहरूले चाहिँ संरक्षण गर्छु भनेर भन्छन् भने त्यो सार्वभौम सत्ता मुलुक कहिले पनि सुदृढ हुन सक्दैन। र हामी यो नबिर्स्यौँ, जब हाम्रो मुलुकको दक्षिण र उत्तरतिर जुन राष्ट्रहरू छन् उनीहरू विदेशीको गुलाम हुँदाखेरि चाहिँ हामी नेपालीहरू स्वतन्त्र भएर बसिरहेका थियौँ। यो नभुलौँ, हामी हिजो पनि स्वतन्त्र थियौँ, आज पनि छौँ र भोलि पनि हुन्छौँ। र नेपाली दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो नेपालमा दिदीबहिनीहरूको आमाहरूको निकै ठुलो भूमिका छ। यो देवीको देश हो, यो मातृभूमि हो। नबिर्स्यौँ, भिकुटीले पनि जब तिब्बतको राजाले हाम्रो नेपाललाई बारम्बार आक्रमण गर्न खोज्दाखेरि भिकुटीको राम्रो एकदम सुन्दर तस्बिर बनाउने पाटनका हाम्रो नेवार समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रो चित्र कोर्नु भएर तिब्बतका राजालाई देखाउनु भएछ। नेपालकी अत्यन्त सुन्दरी रानी यति राम्री अप्सरा जस्ती भनेर यति राम्रो चित्र बनाउनु भएछ। हेर्नुहोस् है, नेपालको कूटनीति कहाँ थियो भन्ने कुरा। र नेपाली दिदीबहिनी तथा हाम्रो आमाहरूले जसले कमजोर ठान्नुहुन्छ, सुन्नुहोस् यो कुरा म भन्न चाहन्छु उहाँहरूलाई। जब तिब्बतको राजाले चाहिँ नेपालमा आक्रमण गर्न खोज्दै थिए त्यतिखेर भिकुटीको राम्रो सुन्दर तस्बिर बनाएर तिब्बतको राजालाई देखाउन गएका थिए। उहाँ मोहित हुनुभयो। त्यसपछि तिब्बतको राजाले भिकुटीलाई विवाह गर्नुभयो र विवाह भएकोले गर्दाखेरि राम्रो दैत्य सम्बन्ध पनि रहन गयो। उहाँले कुर्बान दिनुभएको थियो। नेपालीहरूले आफ्नी चेलीलाई तिब्बतको राजासँग विवाह गरेर पठाउँदाखेरि कूटनीति सम्बन्ध राम्रो भएको थियो। त्यो एउटा नेपाली चेलीको योगदान थियो
र नेपालकी चेली नेपालकी आमा सीताको हेर्नु भारतसँगको रामसँगको विवाहको सम्बन्ध त्यो कूटनीतिक सम्बन्ध थियो। आफ्नो देशलाई बचाउनको निमित्त कसैको कुनै राष्ट्रले कुनै पनि देशले हाम्रो देशलाई चाहिँ आक्रमण नगरोस्, राम्रो सम्बन्ध रहिरहोस् भन्नको निमित्त हाम्रो नेपाली चेलीहरूको ठुलो योगदान रहेको छ। त्यसैले आफूले कहिले पनि कमजोर नठान्नुस् भनेर हाम्रा नेपाली दिदीबहिनीहरूलाई, आमा चेलीहरूलाई म भन्न चाहन्छु, हामी कमजोर छैनौँ। अझ पनि घरमा गुम्सेर बस्नु भएको छ। अझ पनि मलाई कतिले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, मेरो दाइजोको लागि मलाई यस्तो भइरहेछ, अलि धन्यवाद परिवारमा छु, बोल्न गाह्रो छ, बोलिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। तर म सबैजनालाई भन्न चाहन्छु, अगाडि आउनुहोस्। र आज हाम्रो मन्तव्य नभएको कारणले गर्दा सानो एउटा केही शब्दहरू म तपाईँलाई भन्न गइरहेकी छु। यो रचना चाहिँ मेरो होइन, हाम्रो पुस्ताले त सायद चिन्दैनन् होला, तर पनि जति पनि हाम्रा पुर्खाको पुस्ताहरूले एकदमै चिन्नुहुन्छ। नेपाल जान्नको लागि, नेपाल बुझ्नको लागि एकमात्र व्यक्ति राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई बुझ्नुपर्छ भन्ने सन्देश जताततै छ, तर हामीले त्यसलाई बुझ पचाएका छौँ। उहाँकै लेख मैले सानो भन्न गइरहेको छु। बनाउन पाइन्छ तर बिगार्न भने पाइन्न, उकास्न पाइन्छ गाड्न पाइन्न, जिलाउन पाइन्छ मार्न पाइन्न, उतार्न पाइन्छ डुबाउन पाइन्न, देशको रक्षक हुन पाइन्छ भक्षक र तक्षक हुन पाइन्न, बढाउन पाइन्छ घटाउन पाइन्न, पुर्खालाई स्वर्ग लान पाइन्छ नर्कमा धकेल्न पाइन्न। देश धर्म आफ्नो मुलुक जाति कुलको प्रजाको हित गर्न पाइन्छ, अहित गर्न पाइन्न। शुभ कार्य सबैले गर्नु पर्दछ, अशुभ कार्य कसैले गर्नुहुन्न। विवेक राख्नुपर्छ तर पशु बन्न हुन्न। बुद्धको शान्ति भूमि हो, देशलाई रणभूमि बनाउन पाइन्न। विवेक राख्नुपर्छ, दानव बन्नुहुन्न। खबरदार, भूत भविष्य वर्तमान हेरी काम गर्नुपर्छ, तर आँखा चिम्लेर मन परि भने गर्न पाइन्न। हाम्रो यो सानो नेपाल देश जडीबुटी खानी खनिज र 33 कोटी देवी देवताले बास गरेको ठाउँ हो। भन्छ नि, माल पाएर चाल नपाएका हामी नेपाली र हाम्रो शासकहरूको लागि मैले यो सानो कविता पढ्न गइरहेकी छु। हिमाल राम्रो जगतमा जेठो मानव विकास, कैलाश टोपी मुकुट देवल शिवको निवास, यो नीलकण्ठ यो धौला सिरी यो नलङ्कर, कैलाशकूट भ्रिकुटीधारी विराट पुरुष। भूगोल इतिहास गरौँ संग्रह, केवल पुर्खाको कृति बोकेर खडा हो खम्ब छन् हजार। सुनका पत्र तामका पत्र कागज हजारौं, आमा र बाबु जीवका शिव पार्वती बसेका। कैलाश हाम्रो राष्ट्रिय टोपी शिरमा बसेका। भोटो र चोलो पटुकाहरू कैलाश प्रतीक, राष्ट्रिय भेष राष्ट्रिय भूष स्वतन्त्र नैतिकता। दाङ र वाङ घले र हाङ वीरका सन्तान, मेची र काली मिलेर राखौं राष्ट्रिय सम्मान। हिउँ र पानी अन्न र वस्त्र रविका किरण, कन्द र मूल फल र फूल रुख र तिरन। पशु र पंक्षी ढुङ्गा र भोटो माटो गुफा र ओडार, रत्न र मणि जडी र बुटी खनिज हजार। यति भन्दै अर्को, अहिले हाम्रो अभियन्ता पनि एकअर्कासँग जुड्ने लड्ने खट्ने सुरक्षाकर्मीहरू पनि देशको लागि लड्नु भएको छ, तर बिचरा के गर्ने, आफ्नो पेसा छ, पेसाको लागि आफ्नो देशको लागि लड्नुहुन्छ, तर पनि नेपाली जनतासँग जुधाउने काम शासकले गरिरहेछन्। उहाँहरूको आफ्नो बाध्यता, हाम्रो आफ्नो बाध्यता टुटाउने फुटाउने हुँदा हुँदा सत्तामा बसेर अब अर्कै पार्टी दर्ता गर्ने, आफै लड्ने शासकहरू नै आफू एक हुन सकेका छैन। नेपाली जनतालाई कसरी एक बनाउने, त्यसका निमित्त सानो एउटा सन्देश राष्ट्रगुरु योगी नरहरिनाथज्यूकै सन्देश म तपाईँहरूलाई भन्न गइरहेकी छु। आज हामीले आफूलाई चिन्नै छोड्यौँ, नेपालीले आफूलाई चिन्नै छोड्यौँ, जात भातमा लड्दै बसिरहेका छौँ। हाम्रो मौलिकता कतातिर गयो, हाम्रो मौलिकता कतातिर गयो? मूलस्थली हो कता, मूलस्थली हो कता? भाषा भूषण भेष वस्तु र कला आदर्श शैली छ कता? कसमा छन् थरका थला, तल हुँदा थारू कसोरी भयो? कसमा छन् थरका थला,
तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। र यति भन्दै हामी फुटेका भाइ, टुटेका भाइ दिदीबहिनीहरू सबैजना एक हुने समय छ। जब हामी टुट्छौँ फुट्छौँ, जब हामी एकअर्काकै द्वन्द्वमा बस्छौँ, तब हाम्रो फाइदा भनेको यो शासक र विदेशीले उठाउने छन्, यो नबिर्स्यौँ। त्यसैले आन्तरिक द्वन्द्वलाई आफ्नै घरको परिवारको द्वन्द्व जस्तो गरेर निमित्तान्न बनाएर राष्ट्रको लागि अगाडि बढौँ भन्न चाहन्छु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरूलाई आफ्नो आवाज उठाउनको लागि, स्वतन्त्र नारीहरूको बुलन्द आवाजको लागि अगाडि आउनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।